मतलब पहिला हामी कति खुसी थिए होइन, पहिला यो भिडियो देखेर मलाई माछा घरबाट कस्तो यस्तै हुन्छ भनेर यादै थियो। अब हल्का रिल्सहरू बनाउनु पर्यो, बुई डर लाग्यो। गुड मर्निङ गाइस, म भर्खर उठेँ हिजो राति, रातभरि निन्द नलागेर सेलीलाई निन्द्रै लागेन रहेछ कि, अनि त्योसँग बोल्दै बसेँ राति। म 2 बजीतिर चाहिँ बल्ल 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 सुतिपठाएको छु हो, अन्त त्यस्तो डरहरू त त्यस्तो साह्रो लागेन, फर्स्टमा त लाग्दैन त्यहाँदेखिको त लागेन, त्यस्तो केही भएन नर्मल। अनि त्यहाँदेखिको सुतेछु अनि बल्ल बल्ल उठेँ रात, ए अहिले बिहान चाहिँ 10 बजी उठेछु भने त्यो पनि अङ्कल उठाउनु आउनु भएको थियो, अन्त तब चाहिँ उठेछु। सो या आजबाट आज फेरि टाढो जानुपर्ने छ, अन्त एकैचोटि रेडी छेडी भएर भेटौँ है। ओके गाइस, आई एम रेडी, दिस इज माई ओओटिडी। अलिकति आज मेरो ब्राउनिस टाइपको छ, यस्तो खालको छ, तर चाहिँ आई विल बी वेयरिङ दिस जुत्ता, जस्तै मेरो पक्कै नै मैले के सोचेर किनेको, अन्त यसँग सुहाउँछ कि सुहाउँदैन, र पनि जाडो हुन्छ होला नि त, त्यो सुकिया साइडतिर चाहिँ पुरै जाडो हुन्छ भन्ने थाहा छ। आई गेस पानी पनि पर्छ होला होइन, बट पानी आई होप पानी चाहिँ नपरोस् भनेर म चाहिँ त्यही चाहन्छु। हेरौँ के हुन्छ, अन्त म यो जुत्ता लगाउँछु, अन्त मेरो ओओटिडी भइसकेको छ, अनि अझै मलाई जाडो भयो भने चाहिँ स्कुटी कुदाउँदा अझै जाडो भयो भने चाहिँ माथिबाट हुडी नभए ज्याकेट लगाउँछु। अब चाहिँ यहाँबाट जानुको लागि रेडी ट्यान ट्यान। अनि मेन कुरा त मैले त्यो क्यामेरा स्ट्यान्ड हुन्छ नि हौ त्यो ल्याउनु बिर्सेछु होइन, त्यो ल्याउँछु भनेर भनिरहेको थिएँ, सोचिरहेको थिएँ, कस्तो भुतुक्कै बिर्सेछु। तर को भएको छैन, म बाहिर अब जाँदा जाँदै कहीँ ग्याजेट्सहरूको दोकानहरूतिर कहीँ देखेँ भने चाहिँ म त्यो क्यामेरा स्ट्यान्डहरू पनि किन्छु, अनि त्यसको बाद चाहिँ मलाई अलिकति सजिलो हुन्छ, अनि बाहिर भ्यूहरू सिनेरीहरू के छ सबै तपाईँलाई देखाउँछु। अम्बो गाइस, उयो हेर्नु न, हुसी उयो भएको यहाँ चाहिँ आफै उयो गर्दैछ, आउँदैछ अब लु, पुरा पुरा हुसी लाग्ने रहेछ, बाप्रे। अब चाहिँ म यहाँनिर लास्ट टाइम यहाँनिर बसेर चिया चिया खान्छु अनि यहाँबाट निस्किन्छु है त। बाई बाई। अब चाहिँ म यहाँबाट निस्केको गाइस, वेदर एकदम भमल भइरहेछ, अङ्कलले स्कुटी निकाल्नु हुँदैछ अरे हो, निकालिदिनु हुँदैछ अरे, अन्त प्लस गाइस त्यो बाटो सुखियाहरू हुँदै गयो भने त पुरा पानी पर्छ भन्दैछ हो, म त भिज्छु होला डल्लै। अरू भन्दा मलाई मेरो नयाँ ब्याग अन्त जुत्ताको पुरा माया लाग्यो, के गर्नु। बाटोमा बाई चान्स रेनकोटहरू कहीँ भेटिहाल्यो भने चाहिँ रेनकोट सेनकोट किनेर जानु पर्यो हो, अब त्यही गर्नु पर्ने नभए त हुने नहुने रहेछ। अब यहाँबाट निस्केको गाइस, अन्त एकैचोटि म तपाईँहरूलाई अब कहीँ बाटोतिर कहीँ रोकेँ सोकेँ होइन, सिमाना भ्यू पोइन्टहरू भन्ने छ नि सुखिया पोखरी त्यतातिर कहीँ रोक्यो भने म तपाईँलाई त्यतिखेर भेट्छु। आम्बो गाइस, हेर्नु न वेदर, बाप्रे, यो वेदर देखेर त म त बियोस भयो, कसम भनेको केही देख छैन बाटोहरू हो। अन्त यो भिडियो देखेर मलाई माछा घरबाट कसम भनेको, हेर्नु त बाटो यस्तो डेन्जर भएर छ, क्यामेरामा मजाले देखेको छ कि छैन, तर पनि अब यति हेर्नु न यता हुस्से लागेर डल्लै, तर अब यही बाटो जानुपर्छ। अब कोही बात छैन, जान्छु, यहाँ पानी पर्ला जस्तो हुँदैछ हो, तर त्यस्तो साह्रो पर्नु त परेको छैन, अनि रेनकोट खोजौँ भने चाहिँ त्यहाँ पुरा जाम थियो नि त, मिरिक भर्खर क्रस गरेर अब यो बाटो यहाँबाट पशुपति त्यसको बाद सिमाना पनि के त्यस्तोहरू हुँदै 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 मेन रोडै रोड जाने, अब बिस्तारै बिस्तारै जान्छ आरामसे। पानी चाहिँ यस्तो पऱ्यो कि बाटोमा, अन्त रेनकोट नलि नहुने भयो, अनि त्यो भएर म लिँदैछु रेनकोट, एकदम यो चिप एन्ड बेस्ट अरे नि त। अहिले चाहिँ राइट नाउ आई एम एट पशुपति नगर, यत्तिकै चल्दै भयो गाइस। आउँदा आउँदा बाटोमा अलिअलि पानी परेको थियो होइन, तर यहाँ त सुक्खा सुक्खी रहेछ, अनि पशुपति क्रस गरेर चाहिँ मैले चाहिँ सोचेको थिएँ नि त म त्यो सिमाना भन्ने जग्गा छ नि हौ त्यहाँनिर चाहिँ ब्रेकफास्टहरू गर्छु भनेर हो, अन्त अहिले फिलहाल यहाँनिर आइरहेको छु, यति बेसी हुसेहरू लागिरहेको छ हेर्नु न, अब सिमानामा पुगेर भेटौँ डाइरेक्ट। भेज चाहिँ मलाई त्यस्तो खास लागेन, चिकन चाहिँ अलिकति ठिकै पर्छ, मोटो न मोटो लियो। अहिले चाहिँ म सिमाना भ्यू पोइन्ट भन्ने जग्गामा छु कि, तर यहाँबाट भ्यू केही देखेको छैन कि, बिकज फेरि हुसे लाग्यौँ यहाँनिर हेर्नु न, पानी परेर मेरो बिजोग भयो, जुत्ताको हालत पत्ला, ए ब्राउन यस्तो ब्राउन हो खासमा, पानीले भिजेर डल्ला लात्ताको लुज, नयाँ जुत्ता मेरो गयो, तर त्यस्तो केही छैन भ्यू पोइन्ट अरे, ओ सिमाना भ्यू पोइन्ट, तर केही छैन भ्यूमा, खाली खाली सबै हुस्से क्लाउडै क्लाउड यस्तो हो। अन्त यहाँनिर चाहिँ अब ब्रेकफास्ट गर्छु, मोमो भेज र नन भेज मगाइरहेको छु, अनि
कुन चाहिँ मिठो हुँदो रहेछ म त्यही खान्छु अनि दुइटा ट्राई गरौँ भनेको अन्त अब यहाँबाट फेरि सुक्खा भएर अनि त्यसको बाद सुक्खामा पानी परेको छ भने चाहिँ सुक्खा पोखरीमा पनि रोक्छु अनि त्यहाँनिर पनि यसो फोटोसोटोहरू खिच्नुको लागि त्यहाँनिर रोक्छु अन्त पानी परेको छ भने चाहिँ सिधै जान्छु सिधै घुम दार्जिलिङ त्यहाँनिर मेरो होमस्टे त्यहाँनिर मैले बुक गरिरहेको छु हो अनि त्यहाँनिर जान्छु सो या गाइस अबे यता त पुरा उयोहरू पनि रहेछ च्यानहरू रहेछ यहाँ चाहिँ म फोटो खिच्न आएको हल्का एक दुईवटा खिचौँ कस्तो हुँदो रहेछ कस्तो हुँदो रहेछ फेरि पानी पऱ्यो गाइस अब चाहिँ यहाँबाट म लगिदिन्छु सुक्खातिर होइन अनि त्यहाँनिर कहीँ रोक्यो भने फेरि तपाईँहरूलाई भेट्छु है त अब फेरि त्यो जादुवाला रेन्टको लाउनुपर्छ अनि जानुपर्छ यहाँनिर चाहिँ सानो सानो दोकानहरू पनि रहेछ चकलेटहरू पाउँदो रहेछ पुरा बङ्गाली टुरिस्टहरू पुरा रहेछ यस्तो रेनी सिजनमा पनि घुम्न आउँदो रहेछ हामी म जस्तै रहेछ फाइनली गाइस आइसकेको छु म रुम मैले चाहिँ सोचेको थिएँ यो होमस्टे हो भनेर बट यो मेन मलाई चाहिँ मेन दार्जिलिङ बजारकै छेउमा चाहिएको थियो नि त त्यही भएर चाहिँ होमस्टेहरू पाइनँ लास्टमा चाहिँ रिजोर्ट न होटेल के हो आइसकेको छु अब मन कस्तो जाडो भयो कसम भनेको डल्लै भिजिरहेको छ अब लुगासुगा फेरेर एकछिन फेरि यहाँनिर सुत्दिन्छु म मैले लुगासुगा फेरेँ होइन अब चाहिँ म एकछिन रेस्ट गर्छु बिकज म पुरा भिजिरहेको छु अनि मलाई पुरा बिमार होला जस्तो भइरहेको छ अनि हेर न अहिले टाइम चाहिँ चार साढे चारहरू भइसकेको छ साढे चारहरू भइसकेको छ अनि यहाँ चौरस्ता चाहिँ छेउमै छ नि त अनि चौरस्ता जाउँ कि भनेर सोचिरहेको छु तर जान्छु कि जाँदिनँ फिक्स होइन अनि पुरा भोक पनि लागिरहेको छ अनि खानाहरू अर्डर गरिरहेको छु अब एकछिन अलिकति रेस्ट गर्छु अनि त्यसको बाद खाना खानु जान्छु यहाँनिर चाहिँ गाइस डिनर र ब्रेकफास्ट मात्रै हुन्छ अरे होइन लन्च हुँदैन अरे त्यही भएर चाहिँ बाहिरै जानुपर्ने भयो मलाई चाहिँ अनि बाटो चाहिँ यस्तो प्रकारको छ यहाँनिर यता बाटो यहाँनिर चाहिँ एन्डिङ छ क्या अन्त यहाँनिर लेखेको छ रिसेप्सन यो चाहिँ अब म जाने हो गएर के खाने हो पनि मलाई कस्तो स्पाइसी खानु मन लागिरहेछ स्पाइसी आज चाहिँ गाइस म त्यति साह्रो दार्जिलिङ चौरस्ताहरू एक्सप्लोर गर्नु सक्दिनँ होला होइन बिकज पहिला पनि बहुत बार उयो गरिसकेको एक्लै अब रेस्टुरेन्टमा जानुपर्छ मलाई अक्वर्ड लागिरहेको थियो कसम भनेको बाटोमा हेर्नु न यस्तो ओह्रालो छ मैले यो बाटो चाहिँ स्कुटी लिएर आएको अन्त यो बाटो चाहिँ सुलुलुलु ए गाइस म त एकदम लोकल फिल भइदिइरहेको छ हो यहाँ चाहिँ कोही छैन त सुन्छ नि त कि त्यही भएर म एकदम चिल्याक्स पारामा बोल्दैछु यहाँ होइन लोकल्ली लुगा पनि यस्तो भइरहेको छ मेरो त डल्लै प्रायः जस्तो लुगाहरू भिजेछ उयोले गर्दाखेरि स्कुटीमा चाहिँ त्यो पानी ब्याग वाटरप्रुफ थिएन नि त त्यही भएर चाहिँ डल्लै भिजेछ मेन रोड अब यहाँ कहीँ खान्छु मेरो यहाँनिर ठ्याक्कै यो मेन रोड यहीँनिर देख्न सक्नुहुन्छ यो रोडकै छेउबाट चाहिँ त्यहाँबाट लाइक रुम जाने मेरो रुम जाने उयो छ नि त अनि त्यसको छेउमा चाहिँ क्याफे रहेछ होइन अन्त कोरियन क्याफे रहेछ हो रामेन पाउँदो रहेछ रामेन अब रामेन खाँदा अलिक रामेन हट विङ्सहरू अन्त के अर्डर गरिरहेको छु अब त्यो खान्छु गानाले गर्दाखेरि म त्यति साह्रो उयो गर्न सक्छु कि वाउ गाइस रामेन अन्त चिकन विङ्स अन्त यो पिच आइस टी अब म खान्छु मजाले गाइस यस्तो उकालो आएको थाकेँ म पुरा त्यो क्याफेबाट यो रुम मेरो रुम आइपुग्नु कति पनि छैन होइन र पनि हेर्नु न यत्रो उकालो बाटो आइदिएको यहाँ भिडियोमा त त्यस्तो देखेको छैन होला उकालो तर म हिँड्दा हिँड्दा स्याहा स्याहा भयो कत्रो बढी रहेछ हौ सिन्क्लेयर्स रहेछ चाहिँ वा दामी रहेछ यो प्रपर्टी अब गएर सुत्छु एकछिन म त अब चाहिँ क्यामेरा सेल्फी स्टिकबाट भ्लग गर्दैछु होइन हेर्नु न म त अघि आएर म फ्रेसेस भएर त सुतिपठाएको छु जम्मै मजाले सुतिपठाएको छु अनि भर्खर उठेको हो अनि भर्खर उठेको त्यही भएर आज दार्जिलिङहरू त्यस्तो साह्रो मजाले घुम्नु पनि पाइनँ अनि खानाहरू अर्डर गरिरहेको छु बेलुकाको डिनर अनि चाहिँ म रोटी खान आँटेको रोटी र अब चिकन भेज के दिन्छ होइन अन्त यस अन्त मेरो रुम टुर अहिले हल्का यस्तो टाइपको देख्दैछ वा लाइटिङहरू क्या मजाको देख्दैछ क्या अनि यसै मतलब यो क्यामेरा स्ट्यान्ड किनेको राम्रै भयो यो क्यामेरा स्ट्यान्ड किनेको पनि राम्रै भयो यसलाई सेल्फी स्टिक भन्नु कि क्यामेरा स्ट्यान्ड भन्नु कि अब के भन्नु भन्नु अब राति फेरि मलाई टेन्सन भयो किनभने म अघि चार बजीदेखि पाँच छ साढे छहरूसम्म सुतेछु होइन अहिले साढे छहरू बस्दैछ वा कस्तो मजाको देख्दैछ अब म हल्का रिल्सहरू बनाउनु पऱ्यो बि डर लाग्यो राति आज कसरी बस्नु अब कस्तो देख्दैछ त राम्रो देख्दैछ है क्यामेरा पुरा हल्लिँदैछ क्या अब म त कुद्दै म भर्खर उठेर पनि के भन्छ ब्रसवास गरेर
फेस वासहरु गरेर बसेको नि त अनि त्यही भएर कस्तो अजिब देखिरहेको रहेछ अनि अहिले खाना आउँछ होला अनि खाना खान्छु यहाँनिर हेर्नु ल यहाँनिर ऊ रामेन हो सेलीले हिजो मलाई दिएको थियो भन्दाखेरि सेलीले हिजो मलाई त्यो रामेन चाहिँ दिएको थियो नि दिएको थियो भन्दा पनि त्यसले मलाई अस्ति त्यसको घर जाँदाखेरि त्यो लागि रामेन किनिदिइरहेको छु भनेको थिएँ होइन अन्त मैले त्यो रामेन चाहिँ यहीँ लिएर आएको थिएँ नि अनि त्यहाँनिर त्यो हट त्यो के भन्छ केटल हुन्छ नि त्यो पानी बोइल गर्ने त्यो पनि रहेछ हो अन्त बेलुका पुरा फेरि भोक लाग्यो भने चाहिँ म त्यो रामेन बनाएर खान्छु भनेर सोचिरहेको थिएँ तर पुरा पिरो हुन्छ नि त्यो 2x चाहिँ अनि त्यो पनि एक्लै छु अनि के उयो गरिराख्नु भनेर उयो गरेको थिएँ बाहिर चाहिँ पुरा हुस्से पनि लागिरहेछ पानी पनि परिरहेछ हो तर त्यस्तो साह्रो एकदम हुँदैन डरलाग्दो जाडो चाहिँ छैन ठिकै छ लाइट साइट अन गरेर नै सुत्छु होला आज चाहिँ अब साथीहरूलाई कल गर्छु भिडियो कलहरू गर्छु अन्त प्लस के भन्छ भोलि रिमोको बर्थडे हो राति 12 बजी युज गर्छु त्यसलाई अनि त्यो पनि अस्ति त्यसको लेओ ओभर थियो रहेछ होटेलमा एक्लै थियो मलाई पुरा रातभरि भिडियो कल गर्दै थियो होइन आज चाहिँ म त्यसलाई भिडियो कल गरेर वक्का लाउँछु ओ म आज एक्लै छु प्लिज भिडियो कल गर ए बोल मसँग त भनेर वक्का लाउँछु आज हेर्दै गर्नुहोस् ल सो गाइस म चाहिँ यतिकै बसिरहेको थिएँ अन्त मेरो दिमागमा यति बेसी सोचहरू होइन के अब हुन्छ नि लाइफको बारेमा फ्यामिली फ्रेन्ड सबैको बारेमा के सोच्छ सोच्छ मेरो यति बेसी टाउको घुमेर हुन्छ नि मान्छेले भन्छ नि एक्लै एम्प्टी माइन्डेज कुनै के होम फर डेभिल न त्यस्तो के भन्छ नि हो त्यस्तो टाइपको भइरहेको छ क्या मैले स्ट्यान्डमा हालिरहेको थिएँ एक्जस्ट गरिरहेको छु त्यही हो अहिले तपाईँहरूले धेरैजनाले बेसीभन्दा पनि बेसी लाइक पासाङको बारेमा कमेन्टहरू गर्नुभएको छैन मेरो हरेक भिडियो डिएनदेखिको लिएर सबैमा पासाङ कहाँ छ पासाङ कहाँ छ के हो यस्तो यस्तो भनेर कति सोधिराख्नु भएको छ अनि पासाङको चाहिँ त्यही हो कि लाइक उसको अहिले अलिकति यताउता चलिरहेको छ होइन लाइफमा पछि आएर उसले भन्छ त्यो कुरा भन्छु भनेको छ त्यही भएर चाहिँ प्लिज प्लिज मलाई चाहिँ मेरो भिडियोमा कमेन्टहरू नगरिदिनुहोस् होला त्यति बेसी अनि मैले भनिहालेँ कि पासाङ अहिले अलिकति पासाङको अलिकति यताउता भइरहेको छ नि त उसको त्यो अब उसले आफै भन्नु चाहँदैन नि त अहिले अनि जब टाइम राइट टाइम आउँछ त्यतिखेर भन्छ उसले अभियसली भन्छ अनि बेसी हाम्रो चाहिँ त्यस्तो झगडा सगडा त्यस्तो केही भएको होइन अन्त यति नै थियो अन्त प्लस साथीभाइहरू लाइक सबै अब पहिला अब हामी कति मतलब पहिला हामी कति खुसी थिएँ होइन पहिलाको भिडियोहरू हेर्दाखेरि कस्तो कस्तो लाग्छ कि कोही बेला चाहिँ पहिला हामीले के के सोचेको थियौँ भोलि पर्सि यस्तो हुनुपर्छ उस्तो यहाँ भेट्नुपर्छ त्यहाँ अन्त सबैजना आफ्नो आफ्नो लाइफमा बिजी अनि त्यहाँदेखिको अन्त तपाईँहरूलाई पनि यहाँ सबैजना आफ्नो आफ्नो लाइफमा बिजी छ होइन लाइक रिमु भयो आफ्नै जग्गामा धीरज वङ्दी अनमोल अनमोल अब कोही कोही बेला आउँछ प्रियङ्का सेली म पासाङ हामी अब लाइक निमु होइन सबैजना अब हामी जति पनि छु पहिला अब के चाहिँ सोचेको थियौँ हामी सानो लाइक कहिले 2020 स्टार्ट भएको हाम्रो ह्याप्पी बोन्डिङ त्यतिखेरदेखि स्टार्ट भएको हेर्दा हेर्दै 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 हेर्दा अब मान्छेहरू गर्दै गर्दा लाइफ यस्तै हुन्छ कमेन्टहरू कति गरिराख्नुहुन्थ्यो तपाईँहरूले होइन कि के भन्छ अहिले जति हुन्जेलसम्म इन्जोय गरिराख्नु पछि यस्तो हुँदैन यस्तो छ भने हामीलाई याद पनि थियो यो कुराहरू यस्तै हुन्छ भनेर यादै थियो तर अब सब पहिलाको दिनहरू एकदमै धेरै याद आउँछ होइन सबै साथीहरूलाई मिस पनि गर्छु म त यही चाहन्छु कि सबैजना आफ्नो जग्गामा छ होइन जहाँ पनि छ जे पनि गर्दैछ त्यहाँनिर खुसी बसोस् हुनु त अब लाइफमा सबैको प्रब्लम टेन्सनहरू त हुन्छै हुन्छ सबैको लाइफमा चाहे जोसुकै होस् होइन जस्तो सुकै मान्छे भए पनि हुन्छै हुन्छ होइन त्यो त थाहा भएको कुरा हो अनि यति नै चाहन्छु कि अब सबैजना खुसी बसोस् अहिले जहाँ पनि छ जे पनि गर्दैछ भोलि पर्सि म चाहदिनँ थिएँ कि हाम्रो लाइक हुन्छ नि हाम्रो फ्रेन्डसिपहरू चाहिँ ब्रेक होस् या फेरि छुट्टोस् यताउता अनि कहिले नभएर त्यस्तो चाहदिनँ थिएँ त्यस्तो भएको पनि छैन सबैजनाले आफ्नो लाइफमा बिजी छ हो अन्त त्यही हो भोलि पर्सि रियुनियन हुन्छ होला अनि सबैजनाको बिहा भइसक्छ होला कतिजनाको हुँदैन होला कतिजना नानी बोकेर आइरहेको हुन्छ होला त्यो म अब त्यसको लागि मात्रै वेटिङमा छु होइन अरू त केही भन्नु सक्दिनँ अहिले सबैको कस्तो थियो अहिले के भयो क्या अनि त्यही भएर पनि अब म त यहाँ आउनुको रिजनै यही थियो मेरो म चाहिँ एकदम हुन्छ नि एकदम पिस अब हुन्छ नि दिमागमा पिस त्यस्तो खालको चाहिएको थियो तर आएर न मैले यो डिसिजन लिएर राइड गरेँ कि रङ गरेँ मलाई पनि थाहा छैन हो
अहिले मेरो खानाहरू आइसकेको छ. अब म खानाहरू पनि खान आँटेको छु. एक्लो बसिरहेको छु. हल्का डर डर पनि लागिरहेको छ. हिजो त्यति साह्रो डर लागेको थिएन, आज अलिक डर डर पनि लागिरहेको छ. तर पनि कोही बात छैन, साथीहरूलाई साथीहरूसँग बोल्दैछु. यताउता कन्ट्याक्टमा त छु हामी यताउता सबैजना हो. सो यहाँ गाइस, अब म खाना साना खान्छु. अब चाहिँ गाइस म डिनर गर्नु बस्न आँटेको होइन. रोटी ल्याइदिएको रहेछ. यत्रो रहेछ रोटी, होइन नि, चट्टा ल्याइदिएको रहेछ. कत्रो रोटी पनि अन्डरभन्दा ठुलो चाहिँ रोटी, अन्त चिकन कढाई रहेछ. यसरी प्याक गरेर ल्याइदिँदो रहेछ. अघि ल्याइदिएको, मलाई खाने मन थिएन नि त अघि चाहिँ. अन्त अहिले चाहिँ अलिकति भोक लागेको जस्तो भयो, किनभने अब मलाई सुत्नु पनि छ. अनि भोलि एकछिन दार्जिलिङ घुमेर त्यसको बाद चाहिँ भोलि चाहिँ घर जान्छु नि त म वापस. अन्त त्यही हो, अब खान्छु. अघि ल्याइदिएको तर पनि तातै रहेछ क्या. मजाले बसेर खाने हो. कस्तो रामेन खानु मन लाग्यो, पकाएर रामेन खाइदिउँ क्या हौ. किनभने यो अलिक मलाई पिरो पनि छैन, खल्लो पनि छैन, प्याजहरू केही पनि छैन. राति 11 बजिसक्यो. अब यतिखेर कसरी उयो उनीहरूलाई भन्नु पनि कसरी भयो. अँ त्यही गर्छु, केटलमा रामेन बनाउँछु. अन्त अलिकति स्पाइसी पनि हुन्छ, स्पाइसी प्लस रोटी एन्ड मासु खान्छु अनि सुत्छु. सो या गाइस, आजको भ्लग चाहिँ यति नै थियो. अन्त आयो हजुरलाई राम्रो लाग्यो होला. अनि अलिकति त्यो म अलिकति अघि केहरू भन्दाखेरि हल्का अब त्यो हुन्छ नि, म कहिले हुनु त हुँदिनँ यस्तो हतपत होइन. तर आज चाहिँ अलिकति मेरो अलिकति उयो भइरहेको थियो, त्यो माइन्ड नगरिदिनुहोस् होला त्यसको लागि. अन्त भ्लग लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद. अन्त हजुरहरूलाई पनि यति बेसी सपोर्ट र माया दिनुभएकोमा पनि धेरै धेरै माया. अन्त बाई गाइस, फेरि भोलिको भ्लगमा भेटौँ. 2 बजे भयो भने चाहिँ म चान्स पाएँ भने चाहिँ म सोच्दैछु कि म भोलि टाइगर हिल जाउँ भनेर हो. अनि तर आएर न म उठ्छु कि उठ्दिनँ. अहिले 11:30 बज्छ होला सुत्दाहरू त. 11:30 त बज्छ किनभने रिमुला युज गरेर सुत्छु नि त. अनि भयो भने चाहिँ जान्छु, नभए चाहिँ जाँदिनँ. त्यही यताउता घुम्छु भोलि चाहिँ. सो बाई गाइस.